सामुदायिक रेडियो प्रसारक सङ्घले सामुदायिक सूचना नेटवर्क सिआइएनको 7औं वार्षिक उत्सवको अवसरमा जेठ 16 गति राजधानीमा सामुदायिक रेडियो पत्रकार सम्मेलनको आयोजना गर्यो। देशैभरिका करिब 200 सामुदायिक रेडियो कर्मी सहभागी सम्मेलनमा विभिन्न सरोकारवालाको उपस्थिति रहेको थियो। नेपालमा सबैभन्दा बढी मानिसको पहुँचमा पुग्न सफल सरल र भरपर्दो प्रसारण माध्यममा सामुदायिक रेडियोले नेपालको दिगो विकास लक्ष्य प्राप्तिका लागि खेल्न सक्ने भूमिकाको विषयमा प्रिय छलफल गर्न सामुदायिक रेडियो पत्रकार सम्मेलन 2073 आयोजना गरिएको हो। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क सिआइएनको स्थापना दिवसको अवसरमा सम्मेलनको आयोजना भएको हो। सम्मेलनमा देशका विभिन्न सामुदायिक रेडियोका 200 भन्दा बढी रेडियो कर्मीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा सङ्घका अध्यक्ष मोहन चापागाईले स्वागत मन्तव्य राख्दै सिआइएनले छोटो अवधिमा नै नागरिकका तल्लो तहका सवाल नीति निर्माण तहमा ल्याउन सफल भएको धारणा राख्नु भएको थियो। सिआइएनका कार्यक्रम प्रमुख दीपक आचार्य र समाचार प्रमुख गोविन्द खड्काले सिआइएनको आवश्यकता र सिआइएनले गरेका कामका बारेमा प्रस्तुति दिनुभएको थियो। अप्ठ्यारो र विपदमा सामुदायिक रेडियोहरू एउटा साथीका रूपमा आम जति भूकम्प प्रभावित क्षेत्रका मान्छेहरूले प्रत्यक्ष अनुभव गरे र त्योभन्दा अरू जति विपदहरू आइलाग्छन् पहिलो सूचनाको माध्यम सामुदायिक रेडियोहरू बन्ने गरेका छन् र त्यही रेडियोहरू विपदमा आम नागरिकको साथीका रूपमा परिचित छन्। सम्मेलनमा मिनबहादुर साईले दक्षिण एसियाका लागि मात्र होइन विश्वकै लागि सिआइएनले नमुना काम गरेको बताउनु भएको थियो। रेडियोबाट दिने सूचना हामीले जुन प्रवाह गर्छौं त्यो प्रभावले समाजमा कस्तो प्रभाव पारिरहेको छ हामीलाई भर्खरै पनि केही समय अगाडिका उदाहरणहरू छन्। थुप्रै उदाहरणहरू हामीसँग छन्। घटना रेडियोहरूकै कारणले घटना घट्यो भन्ने कुराहरू पनि तपाईँ हामीलाई युगान्डाका केस पनि थाहा छन्। त्यसैले रेडियोमा संलग्न साथीहरूले समाजमा सहिष्णुता स्थापित गर्ने, समाजमा सहनशीलताको सिद्धान्तलाई स्थापित गर्ने, समाजमा एकअर्कालाई सम्मानपूर्वक बाँच्ने र एकअर्काप्रति सम्मान आधार प्रकट गर्ने सूचना त्यो स्थिति सृजना गर्ने खालका कन्टेनरहरू रेडियोले अब प्रसारित गर्न जरुरी छ। सम्मेलनको उद्घाटन गर्दै सूचना तथा सञ्चार मन्त्री शेरधन राईले बजेटमा सामुदायिक रेडियोहरूका लागि स्पष्ट व्यवस्था नभए पनि समग्र सूचना तथा सञ्चारको क्षेत्रमा छुट्याइएको बजेटले सामुदायिक रेडियोलाई सम्बोधन गर्ने बताउनु भएको थियो। सञ्चार मन्त्री राईले सामुदायिक रेडियोका लागि बजेट छुट्टिएन भनेर निराश र आक्रोशित नहुन पनि आग्रह गर्नुभयो। नीतिगत निर्णय गरी सामुदायिक रेडियोहरूको विकासमा सरकार प्रतिबद्ध रहेको मन्त्री राईको भनाइ थियो। बजेटले ठ्याक्कै रेडियोहरूलाई सम्बोधन गरे तर यसबाट निराश हुनुपर्ने, आक्रोशित हुनुपर्ने कुनै खण्ड छैन। म तपाईँलाई निराश पनि नहुनुहोस्, आक्रोशित पनि नहुनुहोस् र म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। तपाईँहरूसँग रेगुलर संवादमा, परामर्शमा, छलफलमा म सुरुदेखि नै छु, अहिले पनि छु, भोलिसम्म रहन्छु र तपाईँहरूलाई सरकारको दरबारमा सम्बोधन गर्नका निम्ति हामी भोलि क्याबिनेटबाट अन्य विधिहरूबाट हामी आजका समस्याहरूलाई हामी सम्बोधन गर्छौं। दिगो विकासको लक्ष्य प्राप्तिका लागि सामुदायिक रेडियोको भूमिका महत्त्वपूर्ण हुने सञ्चार मन्त्री राईले बताउनु भएको थियो। उहाँले सामुदायिक रेडियोहरू समुदायको सबैभन्दा नजिक हुने भएकाले समुदाय र सरकार बीचको सम्बन्ध मजबुत बनाउन सामुदायिक रेडियोहरूको भूमिका महत्त्वपूर्ण हुने धारणा राख्नु भएको थियो। त्यसपछि सङ्घका कार्यकारी निर्देशक डाक्टर आरसी लामिछानेले दिगो विकासका लागि सामुदायिक रेडियोको भूमिका विषयक छलफललाई अगाडि बढाउनु भएको थियो। अन्तर्क्रियामा बोल्दै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवडाले बजेट कार्यान्वयनमा सामुदायिक रेडियोको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको थियो। उहाँले सामुदायिक रेडियोले विकास निर्माणका कामलाई प्रभावकारी बनाउन स्थानीय स्तरमा खबरदारी गर्नुपर्नेमा जोड दिनु भएको थियो। गाउँपालिका सरकार, नगरपालिका सरकार बनाउने, अब त्यही सरकार बनाउने क्रममा साधन स्रोत विनियोजन गरिएको छ। अहिले त्यसलाई अब तपाईँहरूबाट मेरो अपेक्षा, योजना आयोगको उपाध्यक्षको हैसियतले मेरो अपेक्षा चाहिँ के हो भने ती साधन स्रोतहरू जुन हामीले तल दिइरहेका छौँ त्यहाँ जनसहभागिता कस्तो छ, त्यो जनसहभागिताले अपेक्षित प्रतिफल लिएको छ कि छैन, जनसहभागिताको नाममा कसैले मिलेरै मात्रै प्रतिवेदनै मात्रै तयार गरेर विकासको कामलाई अघि नबढाएको स्थिति हो कि अथवा अपेक्षित प्रतिफल नपाएको स्थिति हो कि यसमा
जुन हामी जनलेखा परीक्षण भन्छौँ त्यो पब्लिक अडिट गर्ने ठाउँमा तपाईहरूले प्रेसको साथीहरूले पनि पब्लिक अडिट गरिदिनै पर्छ। तपाईहरूको यति सशक्त यो चाहिँ नेटवर्क छ, यति ठुलो चाहिँ जालो छ जसको आधारले हामी कसै न कसैले तपाईँले भनेको कुरा सुनि नै हाल्छौँ अनि हामीले त्यसमा सुधार गर्नुपर्ने सच्याउनु पर्ने कुराहरू हुन्छन्। यो भनेर क्षेत्रमा हामीले धेरै साधनहरू अहिले थपेका छौँ, दोब्बर गरेका छौँ। यसको उद्देश्य के हो भने स्थानीय आवश्यकता के हो स्थानीय जनप्रतिनिधिहरूले निर्वाचित जनप्रतिनिधिहरूले नै जान्ने कुरा हो। हामी सिंहदरबारमा बसेर सबै आवश्यकताहरू एकैचोटि बुझ्न सक्दैनौँ। 240 निर्वाचन क्षेत्रका आवश्यकताहरू हामीले बुझेर त्यही अनुसारको योजना गर्नलाई एकदमै तलबाट माथि उठेको योजना प्रणाली चाहिन्छ। त्यसको छ पनि जिल्ला विकास समितिले जिल्ला परिषद गरेर लामो छलफल गरेर भाषाको प्रयोगमा गरेर सरल भाषामा सूचना दिने काम गर्नुभयो भने मलाई लाग्छ धेरैजसो कृषिसँग सम्बन्धित व्यवसायसँग सम्बन्धित र चाहिँ हाम्रा वातावरणसँग सम्बन्धित सूचनाहरू तपाईँहरूले दिएको सूचनाले तीको विकासलाई कायापलट गराइदिन्छ, त्यो लक्ष्यमा पुग्नलाई सहयोग पुर्याउँछ। र सामान्यतः भन्ने हो भने कृषकहरूलाई तपाईँहरूले रेडियोको माध्यमबाट आज बेलुका पानी पर्नेछ मात्रै भनिदिनु भयो भने उसले कति बाली जोगाउन सक्छ दिनभरिको प्रयासले। अथवा अर्को 2 दिन पानी पर्ने कुरा चाहिँ मौसम विभागको चाहिँ अब 3 दिनदेखि 7 दिनको फोरकास्ट गर्ने प्रणालीमा हामी जाँदैछौँ। त्यो 7 दिनसम्मको मौसम फोरकास्टको कुरा तपाईँले बताइदिनु भने कृषकले आफ्नो बाली लगाउने, काट्ने, उत्पादनलाई भण्डारण गर्ने सबै व्यवस्था गर्न गाउँछ। विपद व्यवस्थापनमा पनि त्यस्तै हो। ठुलो पानी आउने सम्भावना छ, बाढी आउने सम्भावना छ भने तपाईँले कतिको ज्यान पहिले जोगाउन सक्नुहुन्छ। त्यसो हुनाले विज्ञान प्रविधि र यो विपद व्यवस्थापनमा तपाईँहरूको सहयोग जुन भैँचालो पछि तपाईँहरूको आफ्नै क्षमता पनि बढिसकेको छ त्यसलाई प्रयोग गरेर अब भावी दिनमा विपदबाट रोकिने, बच्ने, विपदको बेला हामी उद्धारमा लाग्ने र विपद पछिको अवस्थामा व्यवस्थापन गर्ने यी सबै कुराहरूमा तपाईँको जुन योगदान छ त्यो अझै बढेर जान्छ। सम्मेलनमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष खतिवडाले बजेट कार्यान्वयनमा सामुदायिक रेडियोहरूको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्दै सरकारको काममा सञ्चार जगतले खबरदारी गर्नुपर्ने धारणा पनि राख्नु भएको थियो। कार्यक्रममा मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले सकारात्मक कुराहरू फैलाउन र कमजोरी औलाउन पनि पत्रकारलाई आग्रह गर्नुभएको थियो। डेभलपमेन्टको कुरा गर्ने भने 1960s देखि डेभलपमेन्ट पार्टनर्सहरूले दिएका अथवा हामीले मागेका अथवा इम्पोज गरेका एजेन्डाहरू हामीले कार्यान्वयन नगरेको कुनै पनि छैन। तर ती राम्रा कामहरू अहिले कति बाँकी छन्? सायद राम्रा कामहरूलाई निरन्तरता दिने काम यहाँहरू जस्तै नेटवर्कको होला कि यो राम्रो काम हो, यो यसले कम्युनिटीमा लानुपर्ने कुरा हो भन्ने हिसाबमा तपाईँहरूका सेक्टर स्पेसिफिक प्रस्तुतिहरू पछि छन्। म समयको सीमितताले छोटो कुरा राख्छु। मूलतः कम्युनिटी रेडियोले भन्नुपर्ने चाहिँ राइट इन्फर्मेसन अन राइट टाइम हो जस्तो लाग्छ मलाई। कुन बेलामा के इन्फर्मेसन दिन सकिन्छ त्यो चाहिँ अथवा कुन उपयोगी हो भन्ने कुरा ध्यान दिनु जरुरी छ जस्तो लाग्छ मलाई। अर्को हाम्रो समाजमा अहिले म इनिसिएटिभसितै जोड्छु, राइट्सका कुरा अत्यन्त धेरै भएका छन् तर त्यसको तुलनामा ड्युटिजको कुरा भइरहेको छैन। विदाउट ड्युटिज हामीले राइट्स फुलफिल गर्न सक्दैनौँ भन्ने सन्देश पनि हामीले दिनुपर्ने छ। त्यसकारण त्यतातिर पनि हामीले त्यसलाई संयोजन गरेर लानुपर्ने अवस्था मैले देखेको छु। अर्को हामीले ध्यान दिनुपर्ने विषय र तपाईँहरूले गरिरहनु पनि भएको छ, कम्युनिटी इम्पावरमेन्ट विथ स्किल। मैले किन स्किल जोडेको भने हामीले धेरै ट्रायल गरेका छौँ। मलाई लाग्छ अहिले नै 40,000 भन्दा बढ्ता नागरिक, वडा नागरिक मञ्च, सिटिजन अवेरनेस सेन्टर्सका थुप्रै संस्थाहरू छन् तर त्यहाँ स्किल पुगेको छैन। स्किलको डेफिसिट छ हाम्रो सोसाइटीमा। त्यसपछि विकासविद भरत पोखरेलले दिगो विकासको लक्ष्यलाई भेट्नका लागि रेडियोले खेल्ने भूमिकाको बारेमा प्रकाश पार्नु भएको थियो। हाम्रो रणनीति के हो, त्यसमा हाम्रो जस्टिसको कम्पोनेन्ट के हो भन्ने विषयमा सरकारले त्यो खालको फ्रेम दिनुपर्छ र त्यो भन्दा बढी सरकारले जिम्मेवारी लियो, त्यो भन्दा बढी म गर्छु भन्यो भने त्यो मेरो विचारमा गरिबी निवारण हुँदैन कि गरिबी निवारण नभएको कारणले फ्रस्ट्रेसन मात्रै सुरु हुन्छ जनताको बिचमा र जुन अहिले नेपालमा भइरहेको छ। त्यसले गर्दाखेरि जुन भइसकेको बेला पनि हामीले देख्यौँ सरकारले जे डेलिभर गर्न सक्दैन थियो, म यति पैसा दिन्छु भनेर त्यो डेलिभर गर्न नसक्ने कुरा चाहिँ मिडियामा आयो। त्यो आएपछि आज
वास्तवमा 70% मान्छेहरूले भैँचालोको घरहरू बनाउन सक्नुहुन्थ्यो, 30% मात्रै बनाउन सक्नुहुन्न थियो। तर त्यो एनाउन्समेन्टले गर्दा के हो भने अहिले 100% मान्छेहरूले घर बनाए। किनभने घर बनायो भने मैले राहत पाउँदिनँ कि, त्यसले गर्दा जे मैले गर्न हुँदैन, जे गर्न सक्दिनँ र जे सरकारले राज्यले गर्नु हुँदैन त्यो गर्नु हुँदैन। त्यही कारण सरकारको काम कसै अरूको भूमिका क्लियर गर्दै सुशासन गरिदिनेहरूको लागि चाहिने सुशासन भनेको के हो भने क्लियरिटी, रोलको क्लियरिटी। सरकारको रोल के हो, निजी क्षेत्रको रोल के हो, व्यक्तिको रोल के हो, समुदायको रोल के हो, कोअपरेटिभ सेक्टरको रोल के हो भनेर त्यो क्लियर गरिदिने जिम्मेवारी राज्यको। प्राध्यापक पी खरेलले रेडियोले प्राथमिकता राजनीति भन्दा फरक विषयवस्तुलाई दिनुपर्ने बताउनु भएको थियो। टाइममा चाहिँ लोकल न्युजकै कन्टेन्ट बढी हुनुपर्छ, त्यसमा बढी छ। अब गर्नुपर्ने के हो त भन्दाखेरि छोटकरीमा भन्छु, यहाँले सुनिदिनु हो भने झन् बढी व्याख्या गर्न सक्नुहुन्छ। नीति नै यस्तो बनाउनुपर्छ कि गभर्मेन्टले इन्सेन्टिभ लोकल कन्टेन्ट कति छ भनेर सुरुमै हेर्नु पर्यो, साँच्चीकै लोकल। उदाहरण दिन्छु, मैले पहिलेदेखि भन्दै आएको हो। अब हिजोको बजेट आउँदाखेरि पनि के हो भने काठमाडौँमा 5 जना नाम लिनु अर्थविद भन्ने गरिरहेको छ, उहाँहरूको बाहेक अहिलेसम्म आएकै छैन। र यो लोकलिजम भएन, प्रक्सिमिटी पनि भएन। त्रिभुवन विश्वविद्यालय वा अन्य विश्वविद्यालयका प्राडा छन्, तर ठाकुराम क्याम्पसमा पनि त्रिभुवन विश्वविद्यालयकै प्राडा छन्, मोहरम क्याम्पसमा पनि छन्, पृथ्वीनारायण क्याम्पसमा पनि छन्। 7-7 महिनासम्म टेलिभिजनले तलब नदिई पनि पत्रकारलाई टेलिफोनको एसटिडी चाहिँ दिएको छ। त्यहाँबाट सोध्यो भने त्यहाँबाट इम्पावरमेन्ट भने पनि, पार्टिसिपेटरी डेमोक्रेसी भने पनि, गभर्नेन्स भने पनि, गुड गभर्नेन्स। किनभने बिजनेस ब्युरोले आजसम्म भनेको 1 महिना अघिसम्म एनसेल विरुद्ध कुनै पनि न्युज लेखेको छैन। संसारमा एउटै मात्र संस्था हो त्यो राम्ररी फङ्सनिङ गरेको भन्ने मैले एनसेल देखिरहेको थिएँ। अहिले त यत्रो भइरहेको रहेछ भन्ने त अहिले 1 महिनादेखि बाध्य भएर दिइएको एउटा उदाहरण। किन बिजनेस ब्युरोका चिफहरूलाई, अधिकांश चिफहरूलाई लेटेस्ट यहाँ आयो भनेर मैले पो यो अलिक पुरानै बोकेको छु। उनीहरूको त आउँछ नि, अर्का मोटरसाइकलमा चढेर आउनेले अरू लेटेस्ट ग्याजेट त पाउँदैन नि। दे गेट इट, कहिले लेखिया हुँदैन। जसले विज्ञापन बढिदिएको हुन्छ ती आनमा गएर सोधे हुन्छ, उनीहरूको म्यानेजमेन्ट विरुद्ध क्रिटिकल कुराहरू लेखिँदैन। मेन स्ट्रिम मिडियाको कोही छोराले एक्सिडेन्ट गर्यो भनेदेखि हालचाल गरे भने सुनेपछि उनको छोराको गएपछि पुलिस फाइलै गया। यस्तो बोल्नेले धेरै अपर्च्युनिटी गुमाउँछ नि, थाहा छ कि छैन तपाईँले? तर गुमाउँदै आए पनि त्यो फेस गर्न आएको हुँ म चाहिँ, फेस गर्न आएको। त्यसैले आफैलाई हामीले जर्नलिजमको कुरा गर्दा सिर्फ रेडियो भन्दाखेरि त अरू कार्यक्रम पनि छन्, म त्यसमा अब धेरै जान्न। म त्यसमा न्युज बुलेटिनमा मात्र केन्द्रित हुँदाखेरि चाहिँ सकभर मैले भन्नु नै गलत हो। तर मैले चाहिँ बिए पढ्ने बेलामा हाम्रो खतिवडाजीहरू जस्तैले उहाँहरू पनि त्यही लेखेर पास हुनुभएको हो। यो पञ्चायत व्यवस्था भने माटो, हावा, पानी, सौँदो भनेर लेखेको हो। अब हाम्रो पनि माटो इत्यादि सौँदो किसिमले सकभर भनेन त सकभर भन्नुहुन्न, व्यावसायिक हुनैपर्छ। व्यावसायिक भन्दाखेरि जुन सन्तुलित, तथ्यपरक र रोचक हुनुपर्छ। त्यसपछि सामुदायिक रेडियोले प्रसारण गर्नुपर्ने विषयवस्तुका बारेमा छलफल भयो। अभिचिन्न हामी 60 वर्ष 65 वर्षसम्म रेडियो नेपालकै प्रभावहरूमा हामी हुर्केर आयौँ र त्यसको प्रभाव हाम्रो कार्यक्रममा पर्यो। त्यस पछाडि पनि कि हाम्रो चाहिँ जति पनि हामी आम संसार र पत्रकारिताको पढाइ हुने क्याम्पसहरू थिए, विश्वविद्यालयहरू थिए, तिनमा मूलतः रेडियो पत्रकारिताको अध्ययन अध्यापन हुने चाहिँ धेरै पछाडि मात्रै त्यो अभ्यासमा आयो। त्यो कारणले गर्दाखेरि पनि हामी सहभागितामूलक कार्यक्रम कसरी उत्पादन गर्छौँ भन्ने विषय चाहिँ एउटा चुनौती, एउटा खालको अभावबाट हामी गुज्रेर आयौँ। र अहिले पछिल्लो समय जुन अहिले सामुदायिक रेडियोले कस्तो अभ्यास गरिरहेको छन् भन्ने प्रश्न छ, त्यसमा आधारभूत रूपमा सामुदायिक रेडियोको कार्यक्रम उत्पादनमा सहभागिताको विविधता हामी देख्न सक्छौँ। त्यो तथ्याङ्कबाट पनि हामी हेर्न सक्छौँ कि 66वटा भन्दा धेरै भाषाहरूमा कार्यक्रमहरू उत्पादन गर्छन्। त्यसले पनि विविधताको मापन गर्ने एउटा सङ्केत त्यसले गर्छ। र त्यसै गरी अरू कार्यक्रमहरू उत्पादन गर्दाखेरिको जुन हाम्रो समाजको विविधताहरू छ,
जातीय विविधता, भाषिक विविधता, अरू विविधताहरू छन्, जियोग्राफीको हिसाबले, भूगोलको हिसाबले विविधताहरू छन्, त्यसको प्रतिनिधित्व सामुदायिक रेडियोमा हुन थालेको छ, भएको छ। तर जुन तहको हामीले अपेक्षा गरेको हाम्रो आदर्श, हाम्रो मूल्य मान्यता जुन तहको हो त्यतातर्फ चाहिँ हामी अग्रसर छौँ। हामी एकदम चाहिँ शिखरमा पुगिसकेका छैनौँ। शिखरमा पुग्ने हाम्रो चाहिँ अग्रसरता छ। त्यो हिसाबले हेर्दाखेरि जस्तो सदरमुकामसम्म र कतिपय अलिक घना बस्ती नै पुगेका छन् रेडियोहरू, सामुदायिक रेडियो पनि, त्यसमा अप्ठ्यारो मान्नुपर्ने विषय छैन। तर त्यो विचार उहाँको अभिव्यक्ति जान्छ, अलि दूर दराजको चाहिँ आवाज विभिन्न कारणले राम्रोसँग जान सकेको छैन। त्यसमा ल्याक अफ रिसोर्स, त्यसमा स्रोत साधनको अभावको पनि कुरा होला र अरू पूर्वाधारको अभावले गर्दा पनि केही चुनौतीहरू छन्। धन्यवाद। यो अब्जर्भेसनप्रति जितेन्द्रजी तपाईँको के छ? जसरी उहाँले भन्नुभयो स्रोत साधनको अभावका कारण हामी कन्टेन्टमा दिन सकिराखेका छैनौँ, त्यो भनेर एउटा श्रोताले चित्त बुझाउन मिल्छ कि मिल्दैन? उहाँ बिबिसीसँग सम्बद्ध हुनुहुन्छ। धेरै धन्यवाद। योभन्दा अगाडि म छोटो इच्छाले मसँग सम्बद्ध संस्थाको बारेमा कुरा भन्नुभयो हुनाले त्यसमा दुईटा कुरा मात्रै म एक्स्ट्रा यहाँलाई थपिदिन्छु। यहाँ सबै हामी मिडियाकर्मी भएको हुनाले उपयोगी होला भनेर। एउटा बिबिसी विश्व सेवाको उहाँले नाम दिनुभयो र त्यो चाहिँ ब्रिटेनको परराष्ट्र मन्त्रालयले दिएको पैसाबाट चल्छ भनेर, त्यो गलत हो, अहिले चल्दैन। लगभग 2013बाट यो सबै ब्रिटिस जनताले तिरेको करबाटै चल्छ एउटा। अनि अर्को ब्रिटिस सरकारले जुन फलो गर्छ भनेर भन्नुभयो, त्यो अब हामी सबै रेडियो सुनिरहेकै मान्छेहरू हौँ, हामीले ब्रिटेनको सरकारको एजेन्डा कति गर्छौँ त्यो हामीले लठुवा चाहिँ हामी होइन रहेछौँ, तर उहाँको फ्यामिली इमर्जेन्सीको कारणले उहाँ आज सहभागी यहाँ हुन सक्नु भएन तपाईँहरूसँग आफ्नो कुरा। त्यसको लागि उहाँले तपाईँहरूसँग र एक राष्ट्रमा छलफल अर्को विषयमा कुराकानी गर्दाखेरि यो जुन सुभाषजीले भन्नुभयो चुनौती बेसरी छ। म यो बिबिसी नेपाली सेवामा काम गर्ने कर्मचारी एकजना, सँगसँगै रेडियो सगरमाथाको स्थापना हुँदा आजभन्दा 19 वर्ष अगाडि त्यसको प्रारम्भिक टोलीको सदस्य पनि भएको हिसाबले रौ मैनाली, धमराज मिटल, मधु आचार्य अनि म, हामी चारजनाको टोली थियो यो सामुदायिक रेडियो सुरु गर्नुपर्ने। एफएम रेडियो स्टेसन्सहरूलाई दुई क्याटेगोरीमा राखिएको छ र त्यहाँ अलिकति केही अस्पष्टताहरू छन्। ती अस्पष्टताहरू पनि सम्पूर्णमा हाम्रो प्यानल डिस्कसनको विषय त बन्न सक्दैन। तर जहाँसम्म कन्टेन्टको कुरा छ, कम्युनिटी रेडियोले र कमर्सियल रेडियोले के कन्टेन्टमा डिल गर्ने भन्ने कुराको चाहिँ अन्य प्राय सञ्चारकर्मीहरूको माझमा देखिन्छ। किनभने तपाईँलाई मौसम सम्बन्धी जानकारी भएर नै आज मैले छाता लिएर हिँड्नुपर्छ कि पर्दैन, मैले के लुगा लाउनुपर्छ, म कतिखेर चाहिँ मौसम बिग्रिने सम्भावना छ, मैले आयोजना गर्ने कार्यक्रमहरू आउटडोरमा गर्ने कि इन्डोरमा गर्ने के गर्ने भन्ने कुराको तय गर्नलाई त्यो एउटा सामान्य मौसमको सूचनाले काम दिन्छ भन्दाखेरि त्यो सूचनामा चाहिँ स्पष्टता हुनुपर्छ कि पर्दैन। बजार मूल्य सुनेर एउटा कृषकले आफ्नो बारीमा भएको तरकारी आजै लिएर जाने कि कालीमाटी कि भोलि लिएर जाने अथवा नजिकको बजारमा लिएर जाने भन्ने कुरा तय गर्नलाई यदि त्यसले सघाइरहेको छ भने त्यो कन्टेन्ट चाहिँ उपयोगी कन्टेन्ट हो कि होइन भनेर मान्ने। यस्तै म कम्युनिटीको प्रायोरिटीको कुरा छ। अघि नै पनि यहाँ धेरै पटक कुरा आयो कि कुन लेयरमा हामी छौँ। अन्तर्राष्ट्रिय बाराक ओबामाले जापानमा गएर हिरोसिमामा श्रद्धाञ्जली अर्पण गरे तर क्षमा याचना गरेन। यो कसको लागि सुनाउने होइन? गाउँको किसानको लागि सुनाउने न्युज हो कि अथवा यो अर्कै एकदम कम खर्चमा अनि धेरैभन्दा धेरै मान्छेको सहभागितामा धेरैभन्दा धेरै विचारलाई समेट्ने गरी त्यसरी गर्न सकिन्छ र यसको यो समय पाबन्दी यो अब बिबिसी भएको हामी 8 घण्टाको कार्यक्रममा सबै कुरा हाल्ने प्रयास गर्छौँ। तर सामुदायिक रेडियो भएको हुनाले तपाईँहरूले समयको निर्धारण गरेर डोनर अथवा पार्टनर अथवा तपाईँको अरू कुनै दाताहरूको एजेन्डा अथवा टाइम फ्रेमभन्दा बाहिर पनि जाने समय छ। यी खालका फर्मेटहरू प्रयोग गर्छु। यो मैले खालि उदाहरण मात्रै दिएको र यो म क्लोजिङ के भनेर गर्छु भने 30 वर्ष भइसक्यो हामीले नेपालमा स्वतन्त्र रेडियोको, सामुदायिक रेडियोको अथवा कमर्सियल रेडियोको अभ्यास गरेको फर्मेटमा, विषयवस्तुमा, प्रस्तुतिमा हामीले कुनै केही नौलोपन ल्याउन सकेका छैनौँ, दिन सकेका छैनौँ। दक्षिण एसियामा पहिलो सामुदायिक रेडियो सुरु गर्ने देश अथवा दक्षिण एसियामै सबभन्दा धेरै सामुदायिक रेडियो भएको देश, सबभन्दा धेरै सामुदायिक रेडियो पत्रकारहरू भएको देश भनेर हामीले गर्व त गर्न सक्छौँ। तर हामीले कार्यक्रम प्रस्तुत गर्ने शैली, कार्यक्रम प्रस्तुत गर्ने विविधता, कार्यक्रमका विषयवस्तुका विविधता, यी खालका चिजहरू गर्न सकेको सकेनौँ यो बेलामा भनेर विचार गर्ने बेला चाहिँ एकदमै आइडी छ। धन्यवाद जितेन्द्रजी। म दिपा गौतमजीमा जान चाहन्छु।
कार्यक्रमको विविधताको दृष्टिकोणले हेऱ्यो भने तपाईँ कुनै एउटा जिल्लामा पुग्दा 3 वटा रेडियो रहेछ भने मैले यसकारण यो सुन्नुपर्छ भन्ने त्यस्तो पाउनु भएको छ? मलाई चाहिँ यो उसमा अहिले पनि मैले भने फर्मेटको हिसाबले चाहिँ मलाई टेलिभिजन भन्दा रेडियो चाहिँ मलाई अलिकति बेसी लाग्छ। जस्तो मलाई असाध्यै मन परेको रेडियोको फर्मेट चाहिँ रेडियो नाटक, जस्तो साथीसँग मनका कुरा भन्ने एउटा प्रोग्राम भयो। त्यसपछि रेडियो सुन्ने ट्रेन छ, तर बढी मान्छेले रेडियो एयरफोनमा सुनिरहेको छ अनि बोल्ने शैली यही छ। यो ट्रेन तपाईँहरू के हुनुहुन्छ, यही ट्रेन सिकाइरहने कि परिवर्तन गर्ने? बीबीसीको सरलाई मैले रात्रिकालीन अभिवादन मैले यति बेला टक्राएँ भने सायद उहाँले अचम्म मान्नुहुन्छ होला। सायद बीबीसीले त्यही गर्छ, हामी 9:15 बजे सुन्ने कार्यक्रमलाई साँझ पख भनिन्छ। साँझ नेपालमा 8 बजेपछि हुँदैन। बीबीसी यस्तो हो, केही बेर अगाडि एकजना प्राध्यापक सरले भन्नुभयो कि बीबीसीमा पनि धेरै प्रश्न उठाउनु भएको थियो, सायद सरले अहिले धेरै प्रतिवाद पनि गरिसक्नु भएको छ। मैले सोध्न चाहेको यति हो, क्रिसमस मनाइरहँदाखेरि नेपाली बीबीसी समाचारमा त्यो अत्यन्तै प्राथमिकताका साथ समाचार र रिपोर्ट भन्छ, तर हामी शिवरात्रि मनाइरहन्छौँ, माघे सङ्क्रान्ति मनाइरहन्छौँ, त्यो बीबीसीमा आवश्यकता अनुसारले हामीले जति महसुस गरेको हुन्छ त्यति पाउँदैनौँ। सँगै रेडियो नेपाल हामी सामुदायिक रेडियोहरूले राज्यबाट सायदै सहयोग पाएको होला, तर रेडियो नेपालले पाएको सहयोग हामीले सुनाउन थाल्यो भने हामी सामुदायिक रेडियो कर्मीहरूले जिब्रो चुडिएला जसरी जोक्नुपर्ने अवस्था छ। यति धेरै फन्डिङ गरेको रेडियो नेपालले वास्तवमा नेपाली जनताको आवाज बोल्न सकेको छैन, सरकारको प्रतिनिधित्व मात्र गरेको पाइन्छ। प्रमुख समाचार राष्ट्रपतिबाट सुरु भएर अन्तिममा खेलकुद समाचार समेत काठमाडौँ केन्द्रित भएको पाइन्छ। किन यो परिवर्तन हुँदैन? धन्यवाद। अब अलिकति धीरेन सरले नि भनिहाल्नु, साँझ नेपालमा कुन समयलाई कहिलेदेखि साँझ सुरु हुन्छ, कहिलेबाट बेलुका सुरु हुन्छ, कहिलेलाई राति भन्ने चिजमा एकरूपता छैन। हामीले जुन बेलामा अब यो पहिला त नेपाली सेवा मात्रै भन्थ्यौँ, अब नाम दिएन त भनेर यो प्राविधिक कारणले हो। यो बिहानको कार्यक्रमलाई के भन्ने, बेलुका कार्यक्रमलाई के भन्ने, ताकि त्यो प्लेआउट सिस्टममा हाल्ने बेलामा नाम चाहिन्छ भनेर भन्यो। र भाषाविज्ञहरूसँग संस्कृतिविदहरूसँग हामीले सबैसँग छलफल गर्दाखेरि साँझ भन्ने चिज जो चाहिँ 5 बजेदेखि 11 बजेको समयलाई के भन्ने भने 11 बजेपछि चिजलाई के भन्ने भन्नमा निकै छलफलपछि मात्रै यो साँझ भन्ने शब्द प्रयोग गरौँ त। किनभने अब जुन प्रयोग गर्दा पनि केही न केही खालको टिप्पणी आइ नै हाल्छ, तर भन्दा पनि सजिलो, सुन्दा पनि सजिलो र व्यापक अर्थ पनि आउँछ कि भनेर साँझ पख भन्ने निर्णय गरेको हो। अब यसमा सहमत हुन पनि सकिन्छ, नहुन पनि सकिन्छ। बाहेकका रेडियोहरूबाट अन्य भाषाहरूमा कार्यक्रम सुरु हुने परिपाटीको विकास चाहिँ कहाँबाट भयो? कुनै सामुदायिक रेडियोबाट मेरो विचारले भएको होइन, वा सामुदायिकताको कुरा गर्छु भन्ने व्यक्तिबाट पनि भएको होइन। हरिशरण लामिछाने यहाँ हुनुहुन्छ, एकदम विशुद्ध व्यावसायिक रेडियो कर्मीको रूपमा म मान्दछु। कार्यक्रमको हिसाबले र अलिकति सहभागिताको हिसाबले दिँदाखेरि चाहिँ यो अहिले पछिल्लो समय अलिक बढी निषेधतिर जाला कि जस्तो लागेको छ। न्यूनतम पारिश्रमिक अब डोल्पामा चलेको रेडियो अर्थात् अरू कुनै हुम्लामा चलेको रेडियोमा 10-12 जना चाहिँ साथीहरू काम गर्नुहुन्छ, अब त्यति तलब दिनै पर्छ भन्नु थाल्नुभयो भने त्यसको विविधतामा कति प्रश्नहरू उठ्ला। एउटा प्रसङ्ग त्यो छ। र अर्को प्रसङ्ग चाहिँ अब न्यूनतम चाहिँ यति पढेको मान्छे बाहेक अरू पत्रकारै हुन सक्दैन भन्ने पत्रकार परिचय पत्रको कुरा पनि आएको छ। अब 20औं वर्ष आलु खेती गरेको उसले 2 कक्षा पनि पास गरेको छैन भने ऊ सामुदायिक पत्रकार हुन पाउने कि नपाउने त? यस्ता सवालहरू छन् जुन कुराले सामुदायिक रेडियोलाई बलियो बनाउने, टिमको विविधतालाई अक्षुण्ण राख्ने र समुदायको समृद्धिमा योगदान पुर्याउन सक्छन्। त्यो कुरामा तपाईँहरू पनि जो सामुदायिक रेडियोमा काम गरिरहनु भएको यङ साथीहरू हुनुहुन्छ, सञ्चालकहरू हुनुहुन्छ, हामी सबै संवेदनशील हुनुपर्छ भन्ने मेरो अनुरोध छ। जसलाई पत्रकार सुरेश आचार्यले सञ्चालन गर्नुभएको थियो भने छलफलमा नेपाल टेलिभिजनका निर्देशक दीपा गौतम, सामुदायिक रेडियो प्रसारक सङ्घका कोषाध्यक्ष सुभाष खतिवडा, बीबीसीका जितेन्द्र रावत, सञ्चारकर्मी धीरेन्द्र प्रेमर्षि र रेडियो नेपालका हरिशरण लामिछाने सहभागी हुनुहुन्थ्यो। विपद पूर्व तयारीमा रेडियोले खेलेको भूमिका र अब रेडियो कर्मीहरूले कसरी तयारी अवस्थामा बस्ने भन्ने बारेमा युनिसेफको सहयोगमा सङ्घले देशका 75 वटै जिल्लामा रेडियो कर्मीलाई दिएको तालिमबाट आएको निचोड र विपद निर्देशिका पनि कार्यक्रममा प्रस्तुत गरिएको थियो। लैङ्गिक समावेशीकरणको बारेमा भएको छलफललाई सीआईएन व्यवस्थापक सोहम सुवेदीले अघि बढाउनु भयो भने छलफलमा सङ्घका उपाध्यक्ष शिवजी गायक, युनियन वुमनका सरू जोशी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक समितिका सभापति रन्जु ठाकुर र सञ्चारकर्मी निर्मल लिजाल सहभागी हुनुभएको थियो। मिलेनियम डेभलपमेन्ट गोल छँदै थियो, एउटा पछि अर्को फ्रेमवर्कहरू आउँछ,
यसको के चाहिँ महत्त्व भने कतिजनालाई वैराग्यता पनि लाग्न सक्ला। तर यसको विषयमा म दुईवटा कुरा भन्छु। एउटा चाहिँ यसले के भन्छ भने चाहिँ यो इन्क्लुसिभ हुनुपर्छ होइन। यसले चाहिँ धेरै च्यालेन्जेसहरू आयो, डेभलपमेन्टको कुराहरू गरेकै छौँ। सिरियामा वार भइरहेछ, रोड सेफ्टीको कुराहरू, मृत्युको कुरा छ, नयाँ भाइरसको कुरा आइरहेछ, नयाँ भाइलेन्सको कुराहरू आइरहेको छ। महिलाहरूको 195वटा देश संयुक्त राष्ट्र सङ्घमा छ, 143वटा कन्ट्रीले कन्स्टिट्युसनल ग्यारेन्टी गर्छ अधिकारको, संवैधानिक अधिकारको कुरा गर्छ। तर कुनै मुलुक भर्खरै भोटिङ राइटको कुरा गर्दैछ भनेपछि हामी कता कता छरिएका कुराहरू छौँ। यो यस्ता किसिमका च्यालेन्जेसहरूलाई चाहिँ एड्रेस नगरिकन डेभलपमेन्ट गोलहरू आफै सस्टेनेबल हुँदैन है भन्ने कुरामा धेरै ध्यान दिएको जस्तो लाग्छ। चाहे लैङ्गिक समानताको लागि होस्, चाहे अन्य जातिगत वा सामाजिक समावेशीकरणका लागि पनि त्यसलाई नियालिरहनु भएका निर्मल रिजाल सर हुनुहुन्छ। के देखिन्छ जस्तो यो अहिले हामीले अहिले यहाँ भन्यौँ कि अब केन्द्रित हुनुपर्ने चाहिँ महिलाको समानताको इस्युमा पुरुष केन्द्रित अभिमुखीकरण वा पुरुष केन्द्रित वकालतको आवश्यक परेको हो कि पुरुषले आफ्नो बानी परिवर्तन गरेर महिलाहरूका लागि समान हुन सजिलो बनाइदिनु पर्ने, वा चाहिँ दलितको लागि यदि त्यसको वकालत गरिन्छ वा एडभोकेसीका मेसेज गरिन्छ भने गैर दलितको चाहिँ त्यसलाई केन्द्रित गरेर उसको बानी परिवर्तन गरेर अनि दलितहरूलाई माथिल्लो धारमा आउन सहयोग गर्ने भन्ने सन्दर्भमा के साँच्चै यहाँ युएन वुमनको तर्फबाट पनि हुनुहुन्छ? राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको क्रियाकलाप त्यसमा केन्द्रित देख्नुहुन्छ या कस्तो लाग्छ यहाँलाई? मेन स्ट्रिममा भएकाहरूलाई पनि त्यो जुन पावर छ नि, म चाहिँ पावरको एङ्गलबाट हेर्छु। पावर छोड्न बडो गाह्रो हुन्छ। पावरमा जो बसेको छ उसले कहिले पनि त्यो पावर रिलिज गर्नलाई चाहिँ चाहँदैन। र अर्को साइडमा चाहिँ जुन मार्जिनलाइज खेमामा बसेकाहरूलाई उहाँहरूलाई चाहिँ त्यो पावर चाहिँ त्यो अलिकति भए पनि झरेर आयो हुन्थ्यो। केही पावर हामी कहाँ आयो भने हामीले पनि त्यसमा चाहिँ केही गर्न सक्थ्यौँ भन्ने। त्यसकारण यो पावर इक्वेसन हो। र मलाई याद छ एकपल्ट विनय कसुलले मलाई भन्नुभएको थियो पावर चाहिँ कस्तो चिज हो भन्दाखेरि खोला जस्तै हो, माथिबाट बाँध बाँधे हुन्छ, त्यो बाँध चाहिँ फुट्छ, कुनै समय फुट्छ। जस्तो हाम्रो लागि कुन बेला फुट्यो भन्दा जब आन्दोलनहरू भए, विभिन्न मुभमेन्ट्सहरू भए, त्यस्तो बेलामा त्यो बाँध फुट्यो, पावर डाउनस्ट्रिम आयो। तर के भयो भन्दाखेरि फेरि विभिन्न त्यो पावर चाहिँ तलसम्म पुग्नुपर्ने, समुदायमा पुग्नुपर्ने, तर त्यहाँ इन्टरमिडिएट बाँधहरू बने बिचबिचमा लिएर भन्छु होइन। त्यो पावर चाहिँ जुन किसिमले जानु पर्थ्यो त्यो गएको छैन। अब त्यो पावरलाई ट्रिकल डाउन गर्न पनि एउटा एक किसिमको हाम्रो मेसेज अथवा कन्टेन्ट चाहिन्छ। अर्को चाहिँ पावर माग्नेहरूले पनि पावर माग्ने त नभनौँ, पावरको सेन्सबाट होला, मेसेजबाट होला। त्यस कारण त्यो दुवै किसिमको हुनुपर्छ। यहाँलाई चाहिँ अझ अहिलेको गैर सरकारी संस्था युएन वुमनको पनि मैले उद्धृत गर्दै भनेको थिएँ, चाहे अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले, राष्ट्रिय गैर सरकारी संस्थाले वा संयुक्त राष्ट्रसङ्घले अहिले सञ्चालन गरेको क्रियाकलाप अघि भन्नुभएको जस्तो दुईटैलाई ब्यालेन्स गर्ने खालको छ कि छैन? पावरकै कुरा गरेको र हाम्रो समाज सायद नेपाली समाज यो पावर सेयर गर्न नचाहने मध्येमा अग्रस्थानमा आउने मध्ये होला सायद। र यो दुवै युजमा हो। जस्तो एउटा सोसल इन्क्लुजनको कुरा आयो, अर्को जेन्डर इक्वालिटीकोमा पनि सेयर गर्न चाहन्थे। पार्टनरसिप, पार्टिसिपेसन, प्रमोसन, एक्सेस र इन्डिपेन्डेन्सको कुरा आयो। धेरै धेरै धन्यवाद। अब समाज सुधार कसरी हुन्छ भन्ने विषयमा धेरै तर्क वितर्क हुँदाखेरि गएर ठोकिन्छ राजनीतिमा अनि भन्ने गरिन्छ अहिले त यो सङ्क्रमण काल हो नि, तपाईँ अलिक चुप लाग्नुहोस् न, यो सङ्क्रमण कालमा यस्तो हुन्छ भन्ने गरिन्छ। अथवा हामी भर्खर रूपान्तरित हुँदैछौँ, अहिले सबै एकैचोटि जादुको छडी छैन नि मसँग भनेर कहिलेकाहीँ त्यस्तो कुरा राजनीतिक नेतृत्वबाट, सरकारको नेतृत्व गरिराखेकोबाट पनि सुनिन्छ। सांसद हुनुहुन्छ तर त्यही विषयमा काम गर्ने समितिमा हुनुहुन्छ। हाम्रो भाग्य पनि हो तपाईँबाट जान्न पाउनु। अब के गर्नुहुन्छ तपाईँ? यति कुरा थाहा भइसकेपछि यो राजनीतिक क्षेत्र अर्थात् समुदायको, राज्यको आपूर्ति पक्षको नियो सुधार्न तपाईँले के गर्नुपर्छ भन्ने लाग्छ? भन्नुभएको छ भने सबैले मैले पनि यही कुरा खोज्दैछु। तथ्याङ्क एकदम अभाव छ, सही तथ्याङ्क हामी पाइराखेका छैनौँ। अहिले पनि कुनको केमा बजेट गरेछ, कुन बजेटबाट को कति लाभान्वित भएको छ र कुन ठाउँबाट कसरी कुन समुदाय अवहेलित भएको छ, त्यसमा पनि तपाईँहरूको रोल ठुलो चाहिन्छ। समुदायको रेडियो हो, समुदायको यो बिमारीलाई खोतल्नु पर्ने, इलाज गर्नलाई त्यो एउटा तपाईँहरूको रोल हो भने। अर्को कुरा अहिले अब हामीले कुनै कुरा भनेर छैन भन्न मिलेन, सबै कुरा छ। संविधान पल्टाउनुहोस्, महिलाको अधिकार त्यतिकै छ, दलितको अधिकार त्यतिकै छ, जनजाति मधेसीको अधिकार त्यतिकै छ। तर फेरि कहाँ छ भने
मधेसीभित्र फेरि मधेसी महिला कहाँ छ, दलितभित्र फेरि दलित महिला कहाँ छ, जनजातिभित्र फेरि जनजाति महिला कहाँ छ, यो कुराहरूलाई तपाईँहरूले उजागर गर्नुपर्छ। किन तपाईँहरूले त्यो धर्ममा तपाईँहरू लागि पर्नुभएछ। सिधा प्रश्न रेडियोकै हिसाबमा चाहिँ हाम्रो जिल्लाको पनि हुनुहुन्छ सांसद रन्जु ठाकुरजी होइन, उहाँलाई संविधानमा सबैभन्दा ठुलो भूमिका हाम्रो एमालेकै भनौँ रहेछ। अनि एमाले कहाँ गाह्रो भइरहेछ, जुन कुरा अहिले चाहिँ हाम्रो सोमजीको प्रश्नमा चाहिँ बिस्तारै गर्दैछौँ भन्ने, त्यो कतै निर्मल सरले भने जस्तै त्यो पावरको बाँधहरू फुटेर अनि छेउछेउमा गएर बाँधहरू हालेको छ। ती पावरमा बसेका पुरुषहरू, एमाले भित्रका पुरुष नेताहरू भनौँ नि, ती नेताहरूले त्यो पावर नछोड्न खोजेको हो कि नत्र भने संविधान जारी गर्नेमा हो भने आजकै भोलि गरिदिँदा के फरक पर्छ र? त्यहाँ त छ नि, महिलाहरू छन्, छैन भने ल्याउँ भन्ने, त्यसमा चाहिँ के धारणा? रेडियो पत्रकारहरूले गरेको छलफलको निष्कर्ष सहित सिआइएनका कार्यक्रम प्रमुख दीपक आचार्यले घोषणा पत्र वाचन गर्नुभएको थियो। ललितपुरमा आयोजना गरिएको पहिलो सामुदायिक रेडियो पत्रकार सम्मेलनको घोषणा पत्र 2073 2062-63 सालको राजनीतिक परिवर्तनसँगै देशमा उल्लेख्य मात्रामा स्थापना भएका आम सञ्चार माध्यम र त्यसमा पनि स्थानीय तहमा महत्त्वपूर्ण भूमिका खेलेका नेपालका सामुदायिक रेडियोहरूको स्थापना र विकासले समाज परिवर्तनको सवालमा महत्त्वपूर्ण भूमिका खेलेको छ। स्थानीय मुद्दाहरूलाई केन्द्रमा पुर्याउने र केन्द्रका कुराहरूलाई स्थानीय स्तरसम्म पुर्याउने सवालमा सामुदायिक रेडियो र रेडियो कर्मीको भूमिका प्रभावकारी र महत्त्वपूर्ण रहेको यो सम्मेलन ठहर गर्दछ। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं श्रोताहरूको माझमा पुग्ने सामुदायिक रेडियोमा आबद्ध पत्रकारहरूको ललितपुरमा भएको सम्मेलनले निम्नअनुसार घोषणापत्र जारी गर्दछ। प्रतिबद्धताहरू: लोकतान्त्रिक मूल्य मान्यता, विधिको शासन, मानवाधिकार, शान्ति, समावेशीकरण, सामाजिक न्याय र पारदर्शिताको सिद्धान्तलाई आत्मसात गर्दै प्रसारणमा रहेका देशभरिका सामुदायिक रेडियोहरूमा कार्यरत हामी रेडियो पत्रकारहरू नागरिकको सूचनाको हकलाई सुसूचित गर्नका लागि लागि परेका छौँ। सामाजिक मूल्य मान्यता र सिद्धान्त अनुरूपको समाज निर्माणका लागि चाहिने प्रसारण सामग्रीहरू उत्पादन गरी प्रसारण गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। जिल्लामा रहेका सामुदायिक रेडियोहरूबीच एक अर्कामा सुमधुर सम्बन्ध कायम राख्नुका साथै उनीहरूबीच सहयोग आदान प्रदान र सहकार्यको वातावरण बनाउन प्रतिबद्ध रहँदै रेडियो कर्मीहरूबीच एकताबद्ध रहने वातावरण सिर्जना गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। राज्य वा समुदायले सामाजिक हितका लागि अघि सारेका सामाजिक अभियानहरूमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। देशभरका सामुदायिक रेडियो पत्रकारहरूको यो सम्मेलन सामुदायिक रेडियो र रेडियो कर्मीहरूको जीवन बिमा, स्वास्थ्य बिमाको निम्ति सरकारको ध्यानाकर्षण गर्दछ। सामुदायिक रेडियो पत्रकारहरूको स्थायित्व, क्षमता विकास, आधारभूत सुविधाहरू उपलब्ध गराउन यो सम्मेलन माग गर्दछ। सामाजिक रूपान्तरण एवं विकासमा सामुदायिक रेडियोहरूसँग हातेमालो गर्न र सामुदायिक रेडियोको स्थायित्वका निम्ति ठोस पहल गर्न हामी सरकारसँग जोरदार माग गर्दछौँ। 2062-63 सालको राजनीतिक परिवर्तनसँगै देशमा उल्लेख्य मात्रामा स्थापना भएका आम सञ्चार माध्यम र त्यसमा पनि स्थानीय तहमा महत्त्वपूर्ण भूमिका खेलेका सामुदायिक रेडियोको स्थापना र विकासले समाज परिवर्तनको सवालमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यसैलाई विश्वसामु पुर्याउनका लागि आगामी साउन 25 मा दक्षिण एसियाली सामुदायिक रेडियो सम्मेलन गर्ने घोषणा सङ्घका वरिष्ठ उपाध्यक्ष किशोरजङ थापाले कार्यक्रमको अन्त्यमा गर्नु भएको थियो। स्थानीय मुद्दालाई केन्द्रमा पुर्याउने र केन्द्रका कुराहरूलाई स्थानीय स्तरमा पुर्याउने सवालमा सामुदायिक रेडियो र रेडियो कर्मीको भूमिका प्रभावकारी र महत्त्वपूर्ण रहेको पाइन्छ। रेडियोले राजनीतिबाट मुक्त विषयवस्तुहरू प्रसारण गर्नुपर्छ। राजनीतिक नेतृत्वको त्यहाँ हाबी छ भन्दैमा रेडियोको प्रसारणमा त्यसको नेतृत्वको हाबी हुनु हुँदैन भन्ने विषयमा हामीले क्लियर गरेका छौँ। राजनीतिक हस्तक्षेप रेडियोमा हुनु हुँदैन भन्ने कुरामा क्लियर गरेका छौँ। त्यो क्लियरिटी हामीलाई गएको संविधान सभाको निर्वाचनले पनि देखाएको छ। सबभन्दा कम उजुरी चाहिँ रेडियोहरूलाई परेको थियो राजनीति गर्यो भन्ने विषयमा। प्रेस काउन्सिलमा गएर हामी हेर्न सक्छौँ रेडियोले राजनीति गर्यो भनेर परेको उजुरी, पत्र पत्रिका अरू निकाय जहाँ राजनीतिक नेतृत्वले गरेका छैन भनेर चर्चा गरिन्छ अथवा त्यसको चर्चा कम गरिन्छ। रेडियो चाहिँ राजनीतिक व्यक्तित्वहरूले मात्रै सञ्चालन गर्यो भनेर अघि पी खरेल सरले 75% हाम्रै अगुवा हाम्रै नेतृत्व
अगाडिका नेतृत्वहरूको मुखबाट आएको भनेर चर्चा गर्नुभयो, तर त्यहाँ उजुरी परेको छैन कि नेतृत्वमा राजनीति गर्ने व्यक्तिहरूले पनि रेडियो चलाएका होला, देखिएको छ होला, तर हामीले दिने कन्टेन्टमा ती नेतृत्वले हस्तक्षेप गरेका छैनन् भनेर विश्वास गर्ने आधार गएको संविधान सभामा परेको उजुरी रेडियोले राजनीति गरे भन्ने आधारमा परेको उजुरीलाई हेर्ने हो भने पनि देखिन्छ सामुदायिक रेडियोहरू गाउँमा सञ्चालन छ, निष्पक्ष तरिकाले सञ्चालन भइराखेका छन्, भएका छैनन् भने निष्पक्ष हुनको लागि हामी आग्रह गरिराखेका छौँ। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं श्रोताहरूको माझमा भन्ने नारा बोकेको CIN नारा जस्तै सार्थक हुन सफल भएको छ।